पहिलो नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। आज एसिया केन्द्रित हुँदै गएको बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनीतिक अवस्थितिको कारणले देखा परेको भूराजनीतिक संवेदनशीलताका चुनौतीहरूको बिचमा हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितका रक्षा गर्नु त्यति सहज छैन। एकातिर हाम्रो अगाडि सम्भावनाहरू पनि छन् तर चुनौती पनि गम्भीर छ। त्यसकारणले त्यो चुनौतीहरूलाई सम्हाल्दै, कुशलतापूर्वक चिर्दै, सम्भावना पक्रेर अगाडि बढ्नु आजको हाम्रो पहिलो राष्ट्रिय कार्यभार हो। त्यसमा हामी ध्यान दिनुपर्छ ताकि हाम्रा पुर्खाहरूले विश्वभर साम्राज्यवादको बिगबिगी हुँदा, उपनिवेशवादको बिगबिगी हुँदा हाम्रो वरिपरिका देशका ठुल्ठुला अहिले विश्वका शक्तिशाली भनेका देशहरू उपनिवेश हुँदा हाम्रो देश भने सार्वभौम सत्ता सम्पन्न स्वाधीन भनेर चिनिएको थियो, त्यो देशको सार्वभौमिकताको र स्वाधीनताको रक्षा गर्नु आज हामीलाई अत्यन्तै चुनौतीपूर्ण कार्यको रूपमा छ। तर त्यसलाई हामीले कुशलतापूर्वक चिर्दै अगाडि बढ्न सक्नुपर्छ। यसबिचमा पैदा भएको सम्भावनालाई हामीले पक्रन सक्नुपर्छ, हाम्रो पहिलो कार्यभार। दोस्रो कार्यभार, महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू, हाम्रा अग्रजहरू, नेपाली जनता सबैले जुन प्रकारको सङ्घर्ष आफ्नो ठाउँबाट गरेर जुन प्रकारको राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, व्यवस्थामा ऐतिहासिक परिवर्तन भएको छ, त्यो जुन परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको सामाजिक अन्तर्वस्तुको लोकतान्त्रिक अन्तर्वस्तु सहितको लोकतन्त्र छ, त्यसलाई हामीले संविधानमा पनि संस्थागत गरेका छौँ भने यो संविधान र यो लोकतन्त्र, यो राजनीतिक उपलब्धिको रक्षा गर्नु आजको हाम्रो दोस्रो महत्त्वपूर्ण कार्यभार हो। कहिलेकाहीँ यसमाथि आक्रमण हुन्छन्, प्रतिगामी प्रहारहरू भएका छन्, तर हामीले त्यो प्रतिगामी प्रहारहरूलाई झेल्दै, प्रतिगमनलाई असफल पार्दै यसको रक्षा गर्ने काम गर्नुपर्छ र यसलाई अझ उन्नत बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो नेपाली कङ्ग्रेसको नेता साथी पनि यहाँ हुनुहुन्छ र म उहाँहरूलाई मात्रै भन्दिनँ, सबैलाई भन्न चाहन्छु, एउटा पक्ष प्रतिगमन विरोधी यो उपलब्धिको रक्षा गर्ने कुरालाई सधैँ छुट्ने गरेको छ। हामीले प्रतिगमन विरुद्ध यो परिवर्तनको रक्षा गरौँ भन्दा सधैँ के भन्ने भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ भने त्यो पोलिटिकल सिस्टम हो अहिलेको लोकतन्त्र। हामीले रक्षा गर्ने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, यसको लोकतन्त्रको सामाजिक अन्तर्वस्तु भनेको चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यस कारणले यसलाई हामीले परम्परागत संसदीय गणतन्त्र होइन, नयाँ प्रकारको लोकतन्त्र हो भनेका छौँ। त्यस कारणले यो समाजवादोन्मुख समावेशी लोकतन्त्रको विशेषता चाहिँ जहाँसुकै जाओस्, खालि सङ्घीय लोकतान्त्रिक मात्रै गणतन्त्रको मात्रै कुरा गर्ने जो प्रवृत्ति नेपाली समाजमा छ, यसले यो नयाँ प्रकारको लोकतन्त्रलाई सही दिशातिर लैजाँदैन। त्यस कारण लोकतन्त्रको रक्षा गर्ने कुरो गर्दा यो दोस्रो कुरा पनि हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरा, शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई हामीले अहिले अब पुरा गर्नै पर्छ। शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार हामीले पुरा गऱ्यौँ, राजनीतिक कार्यभार, परिवर्तनलाई संस्थागत गर्ने कार्यभार र माओवादी जनमुक्ति सेनाको समायोजन र पुनस्थापना गर्ने कार्यभार पुरा गऱ्यौँ। तर अहिले सङ्क्रमणकालीन न्यायको कार्यभार पुरा गर्न बाँकी छ, अथवा हामीले सत्यनिरूपण तथा मेलुला आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पुरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्न जरुरी छ। त्यस कारण शान्ति प्रक्रियाको काम अझै पुरा भएको छैन भनेर बाँकी राखेन नि स्थिति जो वर्षौँसम्म पनि नेपालमा रह्यो त्यसलाई अब बाँकी रहन दिनु हुँदैन। राष्ट्रिय सहमति कायम गरेर हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने हुन्छ, तेस्रो कार्यभार। र चौथो कार्यभार जो आजको राष्ट्रिय कार्यभार हो, कुनै पार्टी यसबाट अलग हुन सक्दैन र हामी सबैले एउटै कुरा भनिराखेका छौँ, त्यो के हो भने आर्थिक विकास र समृद्धिको कार्यभार। यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको क्षेत्रमा मात्र यसलाई सीमित नगर्ने होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्छ, फड्को बिन्दुमा पुर्याउनुपर्छ, ताकि नेपाली जनताले आफ्ना जीवनका आधारभूत समस्याहरू समाधान भएको र नयाँ जीवन पाएको अनुभूति गर्न सकोस्,
शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी सबै आवश्यकताहरू पुरा भयो र यो राजनीतिक परिवर्तनले हामीलाई राजनीतिक अधिकार त दियो खालि राजनीतिक अधिकार मात्र हामीले पाएको होइन, यो व्यवस्था परिवर्तनले हाम्रा जीवनका समस्याहरू समाधान गरेर हामीले नयाँ जीवन पायौँ भन्ने स्थिति सृजना गर्न सक्नुपर्छ।